एभरेजमा 70,000 हजारको कुराकानी गर्ने भन्दा 7 करोडदेखि त्यही 7 करोडको व्यापार हुँदो रहेछ तपाईँको एउटा होइन त्योभन्दा तल ल 50,000 कुरा गऱ्यो भने 5 करोड तिनवटा अलरेडी गोदाम छ एउटा पसल चाहिँ अब कति 1,20,000 पर्ने हजुर यहाँभरिको महँगो पनि होला यो सबभन्दा महँगो हामी यहाँ भएको सबभन्दा महँगो हामीले अब हेर्दै बाहिरको पक्ष तपाईँले आशा भसललाई पनि दिनुभएको छ हार्मोनियम मैले ट्युनिङ गरेको यफ साफ जी साफ यहाँ लेखेको छ नि यो 13 स्केल चेन्ज विश्वमा कुनै पनि गायक सङ्गीतकार हुनुहुन्छ उहाँलाई चाहिने योभन्दा न म मर्छु न मबाट कुनै गल्ती हुन्छ Feel like I'm the God Man. अनमोल केसी र जसिता गुरुङ अभिनीत फिल्म फर्की फर्की यही Z10 गतिबाट तपाईँको नजिकको सिनेमा घरमा श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल सप्तऋषि आयुर्वेद अम्बिकाबार पुरानो मानेश्वर रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ ओके आदरणीय दर्शकवृन्द तपाईँलाई हार्दिक स्वागत गर्छु आर्टिस्ट खबरमा आज मसँग यस्तो व्यक्ति हुनुहुन्छ उहाँ हुन त गायक होइन कुनै नायक पनि होइन तर गायक बनाउनका लागि अहम भूमिका खेल्ने एकजना व्यक्ति हुनुहुन्छ मसँग बिमल शाह हुनुहुन्छ उहाँको अगाडि हार्मोनियम छ तपाईँले यो हार्मोनियम नेपालका धेरै गायकहरूको अगाडि देख्नुभयो होला धेरै गायिकाको अगाडि देख्नुभयो होला सङ्गीतकारको अगाडि देख्नुभयो होला अगाडि बसेर बजाइरहेका कतिपय म्युजिक भिडियोमा देख्नुभएको छ कतिपय लाइभमा देख्नुभएको छ कतै आफ्नो गाउँठाउँमा भजन गाउँदाखेरि पनि देख्नुभएको छ यो हार्मोनियम कहाँ बन्छ होला कसरी बन्छ होला कति पर्छ होला ती चर्चित गायक गायिकाहरू सङ्गीतकारहरूले कहाँबाट किन्छन् होला आज म काठमाडौँको यस्तो ठाउँमा छु जहाँ नेपालका अधिकांश सङ्गीतकार सङ्गीतकर्मीहरू गायक गायिकाले यो हार्मोनियम किन्ने ठाउँमा छु हो हार्मोनियम बनाउने ठाउँमा आइपुगेको छु हार्मोनियमको फ्याक्ट्री भनौँ पसल भनौँ अथवा होलसेलर भनौँ डिलर भनौँ जे भनौँ आज हामीसँग तपाईँले अगाडि ब्रान्डिङमा देख्नुहुन्छ यहाँ बिमल लेखिएको छ यदि कुनै कलाकारको अगाडिको हार्मोनियम बिमल देख्नुभयो भने याद गर्नुहोला यहीँ ठाउँबाट किन्नुभएको रहेछ अब म स्वागत गर्छु बिमलजी हार्दिक स्वागत छ तपाईँलाई नमस्कार हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई र जति पनि सङ्गीतसँग जोड्नु भएका गायक गायिकाहरू अथवा नयाँ सङ्गीतमा लाग्न अब लागिपर्नुभएका अथवा गायक गायिका बन्न सपना बोकेर यहाँ आउनुभएका र पाल्नुभएका सम्पूर्ण सङ्गीतकर्मीहरूलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु अब दर्शक महानुभाव यो आज म तपाईँले पछाडि पनि देख्न सक्नुहुन्छ यहाँ पुरै हार्मोनियमै हार्मोनियम छ सयौँ हार्मोनियम छ एउटा मात्रै होइन उतापट्टि बनिरहेको छ तल पसलमा अर्को बिक्री भइरहेको छ काठमाडौँको सिनामङ्गलमा यो फ्याक्ट्री छ उहाँको नेपालका अधिकांश मैले पनि भने दिग्गजदेखि अहिलेका अनुज सङ्गीतकर्मीहरू गायक गायिकाहरूले यहीँबाट हार्मोनियम लानुहुन्छ चर्चितमा प्रमोद खरेल शिव परियार अन्जु पन्त दीप श्रेष्ठ अथवा अगरजमा जाउँ सम्भोजित बास्कोटादेखि लिएर अहिलेका अस्मिता अधिकारीदेखि लिएर सबै गायक गायिकाहरूले हार्मोनियम यहीँबाट लानुहुन्छ अब कति पर्छ होला त एउटा हार्मोनियमको यो पहिला प्राइजबाट गएर अनि बल्ल अरू कुरा गर्न मन लाग्यो किनभने यो चिज कति पर्ने चिज होला पब्लिकलाई थाहा छैन कि दर्शकले चाहिँ सुन्नुहुन्छ हेर्नुहुन्छ सुन्नुहुन्छ मात्रै होइन सर भनिदिनुहोस् त अब हार्मोनियमको विभिन्न प्रकार होला नि फेरि त्यहाँनिर धेरै समय लाग्ला यतिदेखि यति भन्दाखेरि कति पर्दो रहेछ हार्मोनियमको हजुरको मिनिमम तपाईँको स्टार्टिङ राम्रो क्वालिटीको जुन काठमा यसमा हार्मोनियमको क्वालिटिफाई हुन्छ जस्तै हजुरको किरा नलाग्ने हुन्छ काठ बाङ्गिने पसाङ्गिने हुँदैन स्पेसल ट्युनिङ भएको सुर एकदम बेस्ट भएको राम्रो भएको हार्मोनियमलाई तपाईँलाई 18-20 हजारदेखि लिएर 1,20,000 पर्न आउँछ
18-20 हजारदेखि लिएर 1,20,000सम्मको पर्न आउँछन्। अब जस्तो अब नाम लिखाउन, जस्तो अब दिग्गजहरूले त राम्रै लानुहुन्छ होला, अथवा राम्रै कलाकारले त राम्रै लान्छन् भन्ने हुन्छ नि त। ल अघि मैले नाम लिएँ, प्रमोद खरेल, शिव परियार, अन्जु पन्त, सम्भुजित बास्कोटा, दिप श्रेष्ठ अथवा आनन्द कार्की लगायतका ती गायक गायिकाहरूले कति जतिको लानुहुन्छ हार्मोनियम यहाँबाट? हार्मोनियम उहाँहरूलाई चाहिँ प्रोफेसनल हार्मोनियम चाहिन्छ र रियाज गर्नको लागि त्यो स्केल चेन्जर हार्मोनियम चाहिन्छ भन्ने छैन। रियाज गर्नको लागि तपाईँलाई डबल दुईवटा रिड भएको, डबल रिड भएको अझै सकिन्छ भने 7 बेलोस 7 पङ्खा भएको, ताकि तपाईँलाई हात नदुखोस्, हात नगलोस् भन्ने हुन्छ। र त्यसमा के छ भने हजुरको ट्युनिङ चाहिँ डिजिटल हुनु पऱ्यो, त्यो चाहिँ जोसुकैको लागि होस्। यो सङ्गीतमा लाग्ने सङ्गीतकार, गायक, गायिका, भजन, भोकल, क्लासिकल, गजल, स्कुल, दोहोरी, बच्चा, बुढो, गायक, गायिका, सङ्गीतकार सबैले उहाँहरूलाई चाहिने भनेको डिजिटल सुर भएको राम्रो क्वालिटीको हार्मोनियम चाहिने। रियाज गर्नको लागि डबल लिडको हुन्छ। र उहाँहरूलाई जुन अहिले सोध्नुभयो हजुरले, प्राय कलाकारहरूले स्केल चेन्जर चलाउनुहुन्छ ताकि त्यो सजिलो हुन्छ, इजी हुन्छ, हरेक स्केलमा लगेर त्यो बजाउन सक्नुहुन्छ। रियाज गर्नको लागि डबलमै हुन्छ, अब पर्फर्म गर्नको लागि डबलमा पनि हुन्छ, र स्केल चेन्जर भए अझै राम्रो हुन्छ भन्ने यसको चाहिँ भनाइ छ। मैले बुझेको अहिले अफ कुराकानी गर्दाखेरि पनि होइन, जस्तो यहीँ पछापट छेउमा छ एउटा हार्मोनियम, यो कति 1,00,000 कति भन्नुभयो? 1,20,000 हार्मोनियम छ। 1,20,000 यो कसको हो, कसलाई दिँदै हुनुहुन्छ? यो हाम्रो अहिले भर्खर हाम्रो आलोक श्री सर सङ्गीतकार हुनुहुन्छ, उहाँ हेर्दै आउनुहुन्छ। उहाँले सायद आफ्नै लागि हो कि अरूको लागि हो, बाहिर पनि पठाउन सक्नुहुन्छ। यो नयाँ हो कि नयाँ हार्मोनियम हो? अहिले म खोलेर तपाईँलाई देखाउँछु। 1,20,000 पर्ने हार्मोनियम अगाडि बसेको छ नि, यसको चाहिँ यो हार्मोनियमको सर प्राइस भन्नु त अलिक गाह्रो हुन्छ, किनभने यसमा चाहिँ मोडल पछि 4 छ। जस्तै हजुरको 30,000, 32,000, 34,000, 36,000, 38,000, 40,000 पर्न आउँछ, 30-40 बिचमा पर्न आउँछ। यसको मोडल पछि फरक हुन सक्छन् सर। जस्तो अब हार्मोनियम पनि बच्चाले बजाउने हार्मोनियम फरक हुँदो रहेछ, भजनमा बजाउने हार्मोनियम फरक हुँदो रहेछ, होइन सर? अथवा यो अहिले नाम लिएका, म भन्छु हजुरलाई, यस्तो हुन्छ, त्यो चाहिने के को लागि हो, फरक हार्मोनियम हुँदैन। हार्मोनियम जस्तै के हुन्छ भने बच्चाको लागि होस् र गायक गायिकाको लागि हो, अथवा जो नयाँ नयाँ कलाकार हुनुहुन्छ, जो गायक बन्नको लागि म अब चाहिँ मेरो आवाज सुरिलो होस् भन्ने बच्चाहरूलाई त चाहिने हो, त्यो भनेको डिजिटल ट्युनिङ हो। र ट्युनिङमा पनि फरक फरक हुँदो रहेछ, एउटा के हुन्छ भने साधारण ट्युनिङ हुन्छ, नर्मल ट्युनिङ हुन्छ, एउटा चाहिँ डिजिटल ट्युनिङ भनेको सबभन्दा बेस्ट क्वालिटीको जुन हाई क्वालिटीको ट्युनिङ हुन्छ, त्यो भनेको अहिलेको अथवा पछिसम्मको लागि पनि अथवा पहिला पहिलाको कलाकारहरूलाई जुन सुरमा यो हुन्छ नि, यो हार्मोनियमको सुर जुन हुन्छ त्यो एकदम डिजिटल ट्युनिङमा राख्नुको कारण त्यही हो। त्यो नै तपाईँको चाहिँ बच्चालाई पनि हुन्छ, बुढलाई पनि हुन्छ, तर कतिको डिमान्ड छ। कतिपयलाई मलाई चाहिँ होइन, मलाई डिजिटल ट्युनिङ चाहिँदैन भन्ने पनि हुन्छ, तर ट्युनिङ त गर्नु पऱ्यो, आफूले गरेपछि राम्रै गरौँ र राम्रै गरेपछि धेरै राम्रो हुन्छ भन्ने चाहना छ। त्यो हिसाबले हजुरको ट्युनिङको अर्थ, डिजिटल ट्युनिङको अर्थ यो के मिलाउनु त्यसलाई भनिदिनुहोस्। जस्तै डिजिटल ट्युनिङ भनेको के हो भन्ने प्रश्न तपाईँको आयो, यसमा म तपाईँलाई एकदम प्रष्ट पारिदिन्छु। जस्तै यो आवाज सुनिराख्नु भएको छ नि, जस्तै यो सा प भयो अथवा यो सा भयो, एउटा पकै कुरा गरौँ। जस्तै यो प भयो, प भनेर हामीले रियाज गर्छौँ। अब रियाजको अर्थ के भने हाम्रो गलालाई मिठास बनाउने, ताकि गीतहरू गाउँदाखेरि, सङ्गीत गर्दाखेरि त्यो सङ्गीत राम्रो सुनोस्, त्यो आवाज राम्रो सुनोस्, मिठास सुनोस् र हाम्रो गलालाई अझै सुरिलो आवाज बनाओस् भन्ने यो यसले हार्मोनियमले त्यो गर्छ रियाज गर्दाखेरि। अब यसको डिजिटल भनेको पर्फेक्ट आफ्नो आफ्नो नोट एकदम सुरमा आउनु पर्यो। त्यो भनेको जस्तै एउटा सुरको 1 तल अथवा माथि छ भने हामीले केयर गर्दैनौँ, ठिक छ, तल माथि छ, तर 1 पनि तपाईँको -0.1 लिएर -0.9 गएपछि बल्ल प्लस हुन्छ, त्यो कसैले बुझेको छैन। त्यो मैले पत्ता लगाएको, मैले स्टडी गरेर यो बुझेको र त्यो ट्युनिङ म गरिरहेको छु। र यसैमा जोड्न चाहे हजुरको, जब तपाईँ ट्युनिङ गर्नुहुन्छ, सुरमा डुब्नुहुन्छ,
चाहे त्यो राम्रो गायक सङ्गीतकार होस् अथवा यसमा सङ्गीतमा आबद्ध भएका जति पनि सङ्गीतकर्मीहरू हुनुहुन्छ र नयाँ सिकाउरु हुनुहुन्छ भने गायक गायिकाहरू बन्न आउनुभएको छ भने यो बुझ्नुपर्ने कुरा हो. अहिलेको स्थितिमा एकदम बुझ्नुपर्ने कुरा हो. के बुझ्नुपर्ने हो भने यसमा डुब्नुपर्ने हुन्छ र कुन सुरमा डुब्ने हो. सुरिलो यसको आवाज सुरिलो राम्रो छ डिजिटल छ भने तपाईँ डुब्नुहुन्छ भने एउटा सुरभित्र डुब्नुहुन्छ भने तपाईँको आँखाबाट आँसु झर्छ. यो यतिको इम्प्रेस गर्ने हो. यसले चाहिँ त्यो तपाईँभित्र त्यो ल्याउँछ फिलिङ ल्याउँछ. तपाईँ एकछिन डुब्नुहुन्छ भने सुरमा यदि हार्मोनी एकदम पर्फेक्ट ट्युनिङ छ एकदम डिजिटल छ भने तपाईँ एकछिन त्यसमा डुब्नुहुन्छ भने तपाईँ स्वरभित्र डुब्नुहुन्छ बुझ्नुहुन्छ भने तपाईँको आँखाबाट आँसु झर्छ. यो गहिराईमा डुब्नुहुन्छ भने त्यस्तो छ यो सङ्गीत. अब आज आर्टिस्ट खबरका दर्शकलाई हामीले आर्टिस्टसँग आर्टिस्ट भनेको त यो पनि एक आर्ट हो. तपाईँ पनि राम्रो आर्टिस्ट हुनुहुन्छ. गाउनु नाच्नु अभिनय गर्नु मात्रै आर्टिस्ट होइन, होइन त्यो आर्ट मात्रै होइन. त्यस कारण आज एउटा राम्रो मान्छेसँग भेटेका छौँ. तपाईँले धेरैलाई गायक गायिका बनाउनु भएको छ. जिरो लेभल अब म गायक गायिका बन्छु सङ्गीतकार बन्छु भन्न सुरुको स्टेजमा चाहिने चिज यही रहेछ होइन. यसैलाई अब रियाज गर्नको लागि सुरुमा चाहिने यही हो. तपाईँले यहाँ मिलाएर पठाइसकेपछि बल्ल ऊ राम्रो भोलि गायक गायिका सङ्गीतकार हुन्छ. यसमा प्लस पोइन्ट मैले यो गर्न चाहेँ कि भने अहिलेको गायक गायिका र तपाईँले भनेर यो कुरा राम्रो भन्नुभएको हजुरले. बुझ्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ. के बुझ्नुपर्ने हुन्छ भने हार्मोनियम कहाँ लिने त यसको ट्युनिङ गर्ने अन्तै पाउनुहुन्न. तपाईँ जस्तो सुकै स्वरमा रियाज गर्नुभयो नि गायक गायिका बन्ने सपना पनि बेकार हुन्छ र त्यहाँ पुग्न सफल पनि हुनुहुन्न हुन सक्नुहुन्न तपाईँ. त्यसको लागि तपाईँले सुरिलो आवाजको लागि र मैले यो यही आवाज सुरिलो बनाउँदै जाँदाखेरि यो विमल हार्मोनियम जुन छ नि यसमा मैले यही कारणले गर्दाखेरि यो विमल हार्मोनियम चलेको. त तपाईँ हार्मोनियम लिन चाहनुहुन्छ तपाईँको हार्मोनियम बेसुरा भइरहन्छ वर्षै पछि ट्युनिङ गराइराख्नुपर्ने हुन्छ भने मलाई सम्झिनुहुन्छ हजुरले भने यसको चाहिँ सुरमा छैन भने तपाईँले रियाज गरेर पनि बेकार हुन्छ. पहिलो कुरा तपाईँ बन्न सक्नुहुन्न गायक गायिका. दोस्रो कुरा तपाईँको सङ्गीत राम्रो बन्दैन. तेस्रो कुरा तपाईँको चाहिँ जुन सङ्गीत बन्ने सपना छ भित्रबाट जुन चाहिँ तपाईँको रहर छ हरेक कुरा यो पुरा गर्छन् यो हार्मोनियमले र यसको सुर राम्रो हुनुपर्छ. सुर बेसुरामा तपाईँ रियाज गर्नुभयो भने काहीँ कतै कुनै पनि माध्यमबाट तपाईँ सक्सेस हुन सक्नुहुन्न यो सङ्गीत क्षेत्रमा. अब मैले पनि नाम लिएँ नेपालका अधिकांश गायक गायिका सङ्गीतकारहरू यही ठाउँमा आएर यो हेरेर लानुहुन्छ होइन. सबै उहाँले नै ट्युनिङ गर्नुहुन्छ. उहाँ कतै बिग्रियो केही बनाउनु पऱ्यो रिपेयरिङ गर्नु पऱ्यो भने प्रत्येक कलाकारको घरमा पनि पुगिदिनुहुन्छ. उहाँ उहीँ गएर बनाइदिनुहुन्छ. कतिपय कतिपय कलाकारहरू यहीँ आउनुहुन्छ छोड्नको लागि लिनको लागि. यहाँनिर अर्को यो तपाईँ पनि यो सङ्गीतमा लाउनु पर्ने अब मन लाग्छु होला तपाईँले यति बुझाइसकेपछि. यो भनेको घर परिवार हरेक कुरामा टेन्सन तनाव. यो चाहिँ अब कति 1,20,000 पर्ने. हजुर 1,20,000 पर्ने. यहाँभरिको महँगो पनि होला. यो सबभन्दा महँगो हामी यहाँ भएको सबभन्दा महँगो हामीले यो तपाईँ अब हेर्दै बाहिरको बकास अर्कै देखिएको छ. सबभन्दा अब यसको सिस्टम के छ भने यो 13 स्केल चेन्ज जस्तै यहाँ लेखेको छ नि एफ साफ जी साफ यहाँ लेखेको छ नि यो 13 स्केल चेन्ज. यसको अर्थ के भने म तपाईँलाई अलिकति भन्नै दिन्छु डिटेली. स्केल चेन्ज भनेको यहाँबाट जस्तो पहिला यो निकालौँ यो कभर यहाँको माथिको यसरी निकालौँ. यो स्केल चेन्ज भनेको के हो जसरी यो कुन स्वरमा जस्तै यो अहिले सी छ होइन. अब यसलाई तपाईँ जी एफ साफ जी बनाउन सक्नु जस्तै यसरी चेन्ज गर्नुभएछ यसरी यसरी चेन्ज गर्न सक्नुहुन्छ 13 स्केल भन्नाले विश्वको कुनै पनि भाषा विश्वको कुनै पनि भाषामा कुनै पनि तपाईँको चाहिँ गायक सङ्गीतकार हुनुहुन्छ वर्ल्डमा योभन्दा माथिको हार्मोनियम आउँदैन.
विश्वमा कुनै पनि गायक सङ्गीतकार हुनुहुन्छ उहाँलाई चाहिने योभन्दा माथिको हार्मोनियम हुँदै हुँदैन, यो लास्ट हो। यो 13 स्केल चेन्ज हुन्छ, 13 स्केल चेन्ज हुन्छ, यसरी हेर्न सक्नुहुन्छ। 13 स्केल चेन्ज गर्न पाइयो यसमा। अब यो राखेँ र कपलर पनि हुन्छ, जस्तै एउटा किराकेट दुईवटा बज्छ नि, जस्तै दुईवटा बज्यो नि एउटा किराकेट, यसलाई सिङ्गल गर्न सक्नुहुन्छ, जस्तै एउटा मात्रै बज्छ। डबल मैले साउन्ड पनि सुनाउँथेँ, डबल पनि भयो। र दोस्रो कुरा है, भन्दैछु हजुरलाई यहाँ हेर्नु, मैले अघि भने अघि देखाएको हार्मोनियम दुईवटा रिड हुन्छ, यसमा चारवटा हुन्छ। विश्वको योभन्दा ठुलो हार्मोनियम चारवटा, हेर्नुहोस् यहाँ मेन त यो हो सर, हार्मोनियमको यही हो। एक दुई तिन चार, चारवटा रिड भएको हार्मोनियम भनेको यो हो। यसको फङ्सन हेर्नुहोस्, यो चारवटा रेडमा रिड भएको हार्मोनियम, 13 स्केल चेन्ज यहाँ हेर्नुहोस्। यसमा 12 सुर भएको पनि छ, तर यसमा चाहिँ 2, 2, 4, 2, 6, 7 छ, 5 अहिले बाँकी छ। यहाँ यसको सिस्टम यो हो, हेर्नुभयो नि, म तपाईँलाई देखाउँछु। हेर्नुहोस् अब चाहिँ यसको हेर्नुहोस्, यो एटोमेटिक हो भन्नाले तपाईँको यो हात दुख्दैन। पहिला पहिला के हुन्थ्यो गाउँघरतिर अथवा कहीँ कहीँ कतै, पहिला पहिला यो हात दुख्थ्यो, जस्तै अहिले आफै गयो नि, अब यो आफै जान्छ। तपाईँले म यसको बात सुनाउँछु है सर, एउटा गीत गाइदिनुहोस् ल, केही फरक पर्दैन तपाईँ गायक नभए पनि। ल ल ओके विमलजी, अब जस्तो एकछिन नाम लिइदिनुहोस् त, मैले नाम त केही कलाकारको लिएँ होइन, अहिलेसम्म तपाईँले कुन कुन गायक गायिका सङ्गीतकारहरूसँग काम गर्नुभएको छ, कलाकारलाई बेच्नु भएको छ भनौँ न सर? भन्न त गाह्रो हुन्छ, लिस्ट धेरै लामो छ, दिन एक दिन पनि भ्याउँदिनँ होला, तर पनि म भन्छु, जस्तै नेपाल र भारतमा त्यहाँदेखि देश विदेशको कलाकारहरू गायक सङ्गीतकारहरू चलेको अथवा सिकाहरू, कतिपय गायक गायिकाहरूको विदेशबाट पनि आउनुहुन्छ जानुहुन्छ र ट्युनिङ गराउनुहुन्छ। नेपालको चाहिँ नेपालमा मात्रै अहिले कुनै पनि यस्तो गायक सङ्गीतकार हुनुहुन्न कि मैले उहाँको हार्मोनियमलाई ट्युनिङ गरेको छु। जस्तैमा दाई प्रमोद खराल दाई हुनुहुन्छ, सियो परियार दाई हुनुहुन्छ, अन्जु पन्त दिदी हुनुहुन्छ, कुन्ती मुक्तान हुनुहुन्छ, हाम्रो राजसिक देलजी हुनुहुन्छ, विश्व नेपालीजी हुनुहुन्छ, आनन्द कार्कीजी हुनुहुन्छ, हाम्रो दीपश्रेष्ठजी हुनुहुन्छ, उहाँ लगायत अब कतिको नाम भन्ने, कतिको नाम मैले छुटाउन सकेँ सरी है, कतिपय यो फिल्डमा लाग्ने प्रत्येक कलाकारहरू गायक सङ्गीतकारहरूको हार्मोनियम ट्युनिङ मैले गर्छु, कारण उहाँहरूले पनि मलाई नै गराउनुहुन्छ। के हो भने यसको म डिजिटल ट्युनिङ गर्छु, भन्नाले एकदम पर्फेक्ट एक एक नोट सुरमा म ट्युनिङ गर्छु, यसको सुर मिलाइदिन्छु, ताकि तपाईँले रियाज गर्नुभए, तपाईँले सङ्गीत बनाउनु भए, त्यो आवाज सुरिलो होस्, सङ्गीत राम्रो होस्, र राम्रो बनेको नै भएको कारणले गर्दाखेरि मलाई उहाँहरूले खबर गर्नुहुन्छ, भन्नुहुन्छ र गराउनुहुन्छ मसँग। अब अहिले पनि भनिहाल्नु भयो मूल्यको कुराकानी गर्नुभयो होइन, जस्तो ठ्याक्क कहिलेबाट सुरु गर्नुभएको थियो होइन तपाईँले, अनि आज आएर यति धेरै भनौँ न नेपाली सङ्गीत क्षेत्र नै कब्जा गर्नुमा त तपाईँको लामै समयको देन होला। हजुर, यो मैले 20 भयो हजुर, 20 भयो यो फिल्डमा लागेको, यो सङ्गीत फिल्डमा लागेको, म यो हार्मोनियमसँग, यो हार्मोनियमसँग मेरो गहिरो नाता छ, एकदम गहिरो नाता छ, यो बिना म बाँध्नै सक्दिनँ, त्यस्तो मेरो नाता छ यो हार्मोनियम र मेरो।
त्यस हिसाबले हजुरको म 20 वर्ष भयो यो सङ्गीतमा लागेको, त्यसपछि 10 वर्ष भयो मैले यो सिनामङ्गल काठमाडौँ सिनामङ्गलमा यहाँ गर्न थालेको र सोच्नुभन्दा पनि राम्रो भइरहेको छ। त्यो चाहिँ कहाँबाट हो यसको राम्रो काम गर्ने मेरो सोच छ। तपाईँको गाला नबिग्रोस्, तपाईँको गाला बिग्रिने अथवा राम्रो पार्ने साधन हार्मोनियम हो। यो हार्मोनियमको सुर एकदम पर्फेक्ट राम्रो हुनुपर्छ, त्यो मैले गर्ने गरेको छु। यसको सङ्गीत बोल तपाईँ जति पनि गीतहरू सुनिराख्नु भएको छ सबै हाम्रै मैले गरेको, उहाँहरूको हार्मोनियम त्यो नै गरेको, उहाँहरूले सङ्गीत निकाल्नु भएको, क्रिएट गर्नुभएको, बनाउनु भएको र गाउनु भएको हेर्न सक्नुहुन्छ। तर मैले यसको ब्याकग्राउन्ड चाहिँ म हो, ब्याकग्राउन्ड अब चाहिँ तपाईँको यो चाहिँ हाम्रो एउटा फ्याक्ट्रीमा छौँ होइन, तलपट्टि तपाईँको पसल भनौँ अथवा रिसेप्सन भनौँ अफिस भनौँ होइन, त्यहाँ गएर कुराकानी गरौँ। अब चाहिँ तपाईँलाई त अधिकांश नेपालका मिडिया अथवा भारतका मिडियाले पनि कभरेज गरेका रहेछन्, भारतका पनि गायक गायिकासँग काम गर्नुभएको छ, त्यो चाहिँ हामी तलपट्टि त्यो देखाएरै कुराकानी गर्छौँ। ओके विमलजी, अब हामी तपाईँको अहिलेको या फेरि यहाँ तलपट्टि पसल भनौँ न होइन, यहाँनिर आइसकेका छौँ। यहाँनिर धेरै तपाईँको सर्टिफिकेटहरू अब अझ अझ धेरै दिग्गज स्रष्टाहरूसँग खिचेका फोटोहरू मैले ऋतिक रोशन पनि देखिरहेको छु माथि होइन, बलिउडका अक्षय कुमार देखिरहेको छु, यहाँ अरू पनि छन् नेपालका कुमार सानुदेखि लिएर नेपालका अन्य नायकहरूदेखि लिएर भोजपुरीको पवन सिंह, हजुरको अरिजित सिंह, अनुप जलौटा उहाँसँग छ, हाम्रो गायिका हुनुहुन्छ आशा भोसलेजी, उहाँले लेखेर दिनुभएको छ, यो चाहिँ दैनिक जागरण इन्डियाको पत्रिका हो, त्यहाँ पनि मेरो बारेमा छापेको छ, र मनोज तिवारी हुनुहुन्छ, अहिले उहाँ दिल्लीको सांसद पनि हुनुहुन्छ, र प्लस उहाँ टप हिरो र गायक हुनुहुन्छ भोजपुरीको हुनुहुन्छ। तपाईँले आशा भोसललाई पनि दिनुभएको छ हार्मोनियम? उहाँको हार्मोनियम मैले ट्युनिङ गरेको हो, जुन हार्मोनियमलाई सुर अहिले मैले अघि नै इन्टरभ्यू मैले भनेको थिएँ हजुरलाई, डिजिटल ट्युनिङ उहाँको हार्मोनियमलाई सुर मिलाइदिएको र उहाँले लेखेर दिनुभएको, राम्रो भएपछि उहाँले भन्नुभएको हो कि राम्रो छ भनेर, तपाईँ हेर्न पढ्न सक्नुहुन्छ हजुरले, त्यो दर्शकलाई देखाउँछु। अब जस्तो अब तपाईँको पसलमा छौँ, मैले सबै देखाउँछु यो फोटोहरू होइन, यति राम्रो काम गर्नुभएको छ वर्षौँदेखि 20 वर्षदेखि होइन, अहिले जस्तो तपाईँले सामान बाहिरबाट पनि मगाउनुहुन्छ होइन, विभिन्न देशबाट, अनि कति जतिको मगाउनुहुन्छ अनि कसरी काम गरिरहनु भएको छ, किनकि नेपालमै सबै काठ सबै बनाउने त होइन होला? हजुर यस्तो हुन्छ हजुरको, अब इन्डियाबाट मगाउँदाखेरि पुरै हार्मोनियमै चाहिँ कतिपय हार्मोनियम मगाएर सेटिङ गर्ने, त्यसको पार्ट पुर्जाहरू पनि मगाएर नयाँ हार्मोनियम सेटिङ गर्ने, कारिगरलाई बनाउन लाउने र ट्युनिङ चाहिँ आफूले गर्ने हो। ट्युनिङ अघि नै मैले भन्दै थियो, जुन विमल हार्मोनियम छ नि, त्यो विमल हार्मोनियममा स्पेसल डिजिटल हार्मोनियम ट्युनिङ हुन्छ र त्यो हार्मोनियम भनेको अहिलेको सबभन्दा बेस्ट हार्मोनियम हो, त्यसको विकल्प नै हुँदैन हजुरलाई। ल विमल हार्मोनियमको बाहेक केही दिनपछि तपाईँको विकल्प नै हुँदैन, विश्वको नम्बर वान मैले बनाउने प्रयास गरेको छु, बनि पनि सकेको छ, राम्रो भइरहेछ। किन कारण भन्दाखेरि म माथि विश्वास गर्छन् त, म को भन्ने ब्याकग्राउन्ड आउँछ नि, त्यसो भएको कारणले गर्दाखेरि यसलाई डिजिटल ट्युनिङ र एकदम बेस्ट क्वालिटीको हार्मोनियमको लागि हरेक काठहरूदेखि लिएर त्यसको जुन पार्ट पुर्जा हुन्छ सबै राम्रो बनाउने प्रयास गरेको छु, त्यो चाहिँ विमलमा बनाउने भनेपछि बाहिरबाट पार्ट पुर्जाहरू आउँछ, यहाँ तपाईँले त्यो ट्युनिङ दिएर बनाउनुहुन्छ अनि बेच्नुहुन्छ, बाहिरबाट आएर पनि ब्रान्डिङ गरेर ट्युनिङ गरेर पनि बेच्ने काम गरेको छु। जस्तो अब त्यो कतिपय बाहिरबाट आएपछि ब्रान्डिङ गर्नुहुन्छ, ट्युनिङ गरेर बेचेको, कतिपय सामानहरू ल्याएर यहाँ बनाएर बेचेको गरेर, ती नयाँहरू वर्षमा तपाईँ अहिले हामी कुराकानी भएको थियो 400-500 जति तपाईँले बेच्नुहुन्छ वर्षमा, 400-500 हजारै हार्मोनियम जान्छ हजुरको, हजार पनि जान्छ, जान्छ, ग्यारेन्टी छैन हजुरको। यो हार्मोनियमको अब कुन महिनामा कुन सिजनमा कति बिक्ने हो, यसको अफ सिजन अन सिजन के हुन्छ भन्ने हुँदैन हजुरको। अब लगभग हजार ल होइन, हजार बेच्दाखेरि जस्तो अब अहिले तपाईँले भन्दा हुनुहुन्छ मिनिमम पनि 25-30 हजारदेखि 1 लाखसम्मका हुँदो रहेछन् होइन, नर्मल्ली राखौँ बिचको भाग पैसा राखौँ 70 हजार होइन, मिनिमम बिचको मान्छे लयो भने पनि तपाईँको त्यसरी हेर्दाखेरि त धेरै नै बेच्नु भएको रहेछ तपाईँ, धेरै ठुलो कारोबार हुन्छ। तर त्यसमा के हुन्छ भने हजुरको, अब त्यो नयाँ बेच्न र पुरानोलाई सेकेन्ड ह्यान्ड पनि बेच्ने, पुरानोलाई डेन्टिङ पेन्टिङ गरेर नयाँ बनाएर पनि बेच्ने होइन, त्यो सबै सिस्टमहरू हुन्छ तपाईँको। नयाँको अब स्केल चेन्जर एकैचोटि 1 लाखको आर्मी सबै लाँदैन, तपाईँको 10 हजारको सेकेन्ड ह्यान्ड पनि हुन्छन्, 8 हजारको पनि हुन्छ, 6 हजारको पनि हुन्छ, नहुने होइन, तपाईँको 1 लाख 20 हजारको 80 हजारको हुन्छ, 50 हजारको हुन्छ, नर्मली 30 हजारको हुन्छ, सबै रेन्ज मिलाउँदाखेरि अलि जस अब जस्तै
तपाईँले मानौँ 70,000 एभरेजमा, कुनै कुनै माथिको झाला कुनै तलको झाला, एभरेजमा 70,000 अहिले हजारको कुराकानी गर्ने हुँदा 7 करोड त त्यही 7 करोडको व्यापार हुँदो रहेछ तपाईँको एउटा होइन, त्योभन्दा तल 50,000को कुरा गऱ्यो भने 5 करोड त मिनिमम तपाईँको वर्षको त्यत्रो भनौँ न कारोबार गर्नुहुँदो रहेछ। जस्तै कारोबार त करोडौँको हुन्छ, त्यसको मैले कति कर तिरेको छु, कति खर्च छन्, कति भाडा तिर्नुपर्ने हुन्छ, हरेक कुरा म्यानेज गर्नुपर्ने हुन्छ। र त्यसमा के हुन्छ भने त्यो कारोबार हो, मेरो प्रफिट भनेको मैले ट्युनिङ गर्ने हो, मेरो फाइदा भनेको मैले कमाउने भनेको, मेरो पर्सनल व्यक्तिगत कमाइ भनेको मैले ट्युनिङ गर्ने हो। चाहे त्यो नयाँ हार्मोनियम पनि तपाईँ त्यतिकै लिनुभयो भने हुँदैन, मैले हार्मोनियमलाई ट्युनिङ गरेर अनि बल्ल तपाईँ लिनुहुन्छ भन्नाले त्यो ट्युनिङको चार्ज 1,500, 2,000, 3,000, 4,000 कति छ, कुन हार्मोनियम हिसाबले हुन्छ त्यो हिसाबले तपाईँले दिनुहुन्छ मलाई। मैले भन्छ 70,000को एउटा हार्मोनियम किनेको छ भने 70,000 प्रफिट भएको होइन, तपाईँले बाहिरबाट ल्याएको छ होइन, धेरै बजेट अरूलाई दिएको छ अनि ट्युनिङ गर्ने तपाईँले 500, 1,000, 2,000, 4,000, 5,000 त्यो हेरी हेरी फाइदा हुन सक्छन् होइन, तर मिनिमम 500 फाइदा हुन्छ। अब त्यो ट्युनिङ गरेपछि जस्तै तपाईँले 50,000को हार्मोनियम लिनुभयो भने त 50,000को हार्मोनियम लिनुले मलाई डिजिटल ट्युनिङ गरिदिनु भनेपछि त ट्युनिङ गर्न त मलाई बेग्लै टाइम चाहिन्छ नि हजुरलाई, त ट्युनिङ गरे बापत मैले तपाईँलाई अन्त्यबाट किनेर ल्याएर ट्युनिङ गराउनुहुन्छ भने म गर्दै गर्दिनँ, किनभने मेरो आफ्नो ब्रान्ड छ नि विमलको, मैले पहिलो कुरा त त्यसमा गर्छु र त्यसमा भए पनि मैले सस्तो राम्रो बनाउने प्रयास गरेको छु र अझै मैले यसलाई अझै राम्रो गर्ने प्रयास गर्दै जाँदाखेरि यसको ग्यारेन्टी दिने, ट्युनिङको ग्यारेन्टी दिने, हावाको ग्यारेन्टी दिने, यसको फुल ग्यारेन्टी दिने, काठको ग्यारेन्टी दिने, यो सबै म गर्ने गरेको छु यसमा चाहिँ मैले। अब हामीले कारोबारको कुराकानी गऱ्यौँ, करोडौँको कारोबार गर्ने विमलजीले होइन 5-7 करोडसम्मको कारोबार गर्ने, प्रफिट चाहिँ कति गर्छन् त भनिदिनु होला दर्शकलाई, फेरि महिना कति कमाउनुहुन्छ होला भनिदिनुहोस् न त्यस भए। यस्तो हुन्छ, त्यो महिनाको फिक्स जस्तै हुँदैन सर, जस्तै कुनै स्यालेरी त्यस्तो जस्तै यत्तिकै नै फिक्स हुन्छ भन्ने छैन होइन, तर यसमा चाहिँ के हुँदो रहेछ भने मैले मेहनत गरेको, मैले ट्युनिङ गरेको, जस्तै मैले घरमा हजुरको घरमा गएँ अथवा कुनै गायक गायिकाको घरमा कसैको हार्मोनियम घरमा गएर बनाएँ, 2,000, 3,000 दिनुभयो, मैले 3 यदि 4 हार्मोनियम दिन बजाउनु 10,000 रुपियाँ हुन्छ, भन्नाले 3,00,000 महिना भयो यसरी जोड्दाखेरि, त्यो बेग्लै पाटा हो, दिनका दिन जान पाउँदैन, दिनका दिन काम गर्नुपर्छ, त्यसमा त कुनै त्यो अप्ठ्यारो छ नि गाह्रो छ, कि त आफ्नो सिपको काम हो, मैले त बेचेर गरेको होइन, त्यस हिसाबले गर्दाखेरि महिनाको 2-3 लाख त्यसरी कमाउन सकिन्छ, तर यहाँ पनि हेर्नुपर्ने हुन्छ र महँगो ठाउँ छ, हरेक कुरा मिलाउनु पर्ने हुन्छ, बजेटदेखि लिएर बालबच्चा घर परिवार बिजनेस व्यापार हरेक कुराहरू लिएर जाँदाखेरि तपाईँको त्यो कमाइको कुनै त्यो छैन, अब 1.5-2 लाख त पुग्दैन होला सायद लाग्छ महिनाको, हरेक कुरा गर्नुपर्ने हुन्छ, ब्रान्डिङ गर्दाखेरि हजुरको ब्रान्डमा बेग्लै कर तिर्नुपर्ने हुन्छ होइन, अब तपाईँको यहाँ आउने साथीभाइहरूलाई चिया खुवाउनु पर्ने हुन्छ, चिसो खुवाउनु पर्ने हुन्छ, खाजै खुवाउनु पर्ने हुन्छ, देखिँदैन हरेक कुरा सेटिङ गर्दाखेरि धेरै गाह्रो छ हजुरको, 1-1.5 लाख त पुग्दै पुग्दैन हजुर। अब हामीलाई अहिले हेर्ने दर्शकहरूले चाहिँ कुनै विदेशबाट हेर्नुभएको छ भने अब नेपालमा रहेछ, सिनामङ्गलमा रहेछ, सिनामङ्गलको सिटिजन ब्याङ्क नजिकै तपाईँको पसल देखिहाल्छ, बाहिर के गर्ने त, मैले पैसा पठाइदिन्थेँ बाहिर पठाउन पाउन पाएँ भन्नेलाई नि सोल्युसन छ। विश्वको कुनै पनि देशमा तपाईँलाई यदि हार्मोन चाहिएको छ भने मलाई सम्पर्क गर्नुहोला, मेरो वाट्सएपमा, भाइबरमा, इमोमा, मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यसपछि हजुरलाई चाहिँ त्यो मार्फत मेरो एजेन्ट छ, मेरो मान्छे छ, कसरी पुर्याउँछन् उहाँहरूको जिम्मा हो, त्यो मेरो जिम्मा हो, मैले त्यो उहाँलाई ठाउँमा पुर्याउने मेरो जिम्मा हुन्छ, त्यो जसरी पनि पुर्याइदिन्छु, र उहाँलाई भिडियो कल देखाएर तपाईँलाई कुन मनपर्छ साउन्ड सुनाएर हरेक कुरा गरेर म उहाँलाई चित्त बुझाएर म पात्रै पठाउँछु, जुनसुकै संसारको जुनसुकै कुनामा पठाइरहनु भएको छ पुग्छ भने तपाईँले। त्यो मैले भन्न खोजेँ बिर्सेँ मैले, जस्तै तपाईँले भन्नुभयो कि अब उहाँहरूलाई चाहियो भने के गर्नुहुन्छ, चाहियो भने के गर्नु हुन्छ होइन, मैले धेरै पठाइसकेँ, अब चाहिँ उहाँहरूलाई चाहियो भने इजी छ, इजी वे छ, विश्व कुनै पनि देशमा म पठाउन सक्छु र नेपालमा पनि, नेपालको कुनै पनि जिल्लामा, हाम्रो यो जति पनि नेपालभित्र जहाँसुकै पनि चाहियो छ भने पनि उपलब्ध हुन्छ, अब म हरेक सिस्टमहरू 98013-53-740 यो नम्बरमा वाट्सएप, भाइबर, इमो, मेसेन्जर सबै छ, तपाईँले कल गरेर वाट्सएप, भाइबर, इमो, मेसेन्जरमा कल, भिडियो कल अथवा अडियो मेसेज गरेर तपाईँ मसँग कन्ट्याक्टमा बस्न सक्नुहुन्छ, ताकि भोलि पर्सिको लागि सजिलो होस् भनेर। ओके, मैले चाहिँ आज धेरै कुराहरू बुझ्यो होइन, र एउटा कुरा अझै सर, यदि सङ्गीत फिल्डमा लाग्नु भएको छ भने
यदि सङ्गीत फिल्डमा लाग्नुभएछ भने ठिकै छ, र नयाँ नयाँ सिकाउनु हुनुहुन्छ, गायक गायिका बन्ने सपना, सङ्गीतकार बन्ने सपना बोकेर यहाँ काठमाडौँ आउनुहुन्छ, सङ्गीत सिक्न चाहनुहुन्छ, अथवा विश्वको कुनै पनि देशमा बसेर सङ्गीतलाई सङ्गीतमा केही गर्न चाहनुहुन्छ भने तपाईँलाई हार्मोनियमको एकदम बेस्ट सुर भएको हार्मोनियम लिनुपर्ने हुन्छ, त्यो भनेको विमल हार्मोनियममा हुन्छ। विमल बाहेक अरू हार्मोनियममा विकल्प छैन, मैले राम्रो बनाएको छु, तपाईँ एकचोटि प्रयोग गरेर हेर्नुहोस्। र यसले चाहिँ तपाईँको चाहिँ सुरलाई, यसको गलालाई एकदम सुरिलो बनाउँछन्, सङ्गीतलाई मिठास बनाउँछन्, र हरेक कुराबाट काठदेखि लिएर हरेक कुरा यसको राम्रो छ। ल, समय दिनुभयो त्यसको लागि धन्यवाद। फेरि पनि आउनु पाइयोस्। आज आर्टिस्ट खबरमा फरक कुराकानी गर्न पाइयो, फरक आर्ट भएका होइन यो कला भएको व्यक्तिसँग कुराकानी गर्न पाइयो। आर्टिस्ट खबर हेर्दै गर्नु होला तपाईँले पनि, र अनि दर्शकलाई आग्रह म हेर्छु। र हजुरलाई के भन्न चाहन्छु भने यस्तै नै भिडियोहरू फेरि पनि हाम्रो भेट हुन्छ पछि, र अझै पनि यसको उन्नति प्रगति होस् हजुरको यो च्यानलको, त्यो मेरो चाहना छ। र सबै दर्शक श्रोताहरूले माया गरिदिनु होला, र अझै यो गीत सङ्गीतमा लाग्ने फिल्डमा जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूले त हेर्नै पर्ने भिडियो, यो हेर्नै पर्ने भिडियो उहाँहरूलाई चाहिँ राम्रो होस्, र तपाईँले गर्दाखेरि उहाँहरूलाई धेरै राम्रो भएको छ हुन्छ भन्ने मेरो जान छ। यो चाहिँ हामीले तपाईँलाई यो वर्षको भित्तेपात्र 2021 सालको तपाईँलाई यो उपहार स्वरूप 81 सालको आर्टिस्ट खबर मिडिया प्राइभेट लिमिटेड उहाँकै हुनुहुन्छ, यो उहाँको फोटो, गोपी कृष्ण चापागाई अध्यक्ष सम्पादक हुनुहुन्छ, टिम हुनुहुन्छ। यो चाहिँ तपाईँले हरेक कलाकार आउँदाखेरि सब यहाँ राख्नुभयो भने, कोही व्यक्ति आउँदाखेरि हुन्छ, कुनै पनि कलाकारहरू आउनुभयो भने म उहाँलाई एकचोटि त्यहाँ सम्पर्क गर्नुहोला, यहाँ भेट गर्नुहोला, हेर्नुहोला भन्ने म चाहन्छु। र यहीँबाट पनि म सबै कलाकारहरूलाई भन्न चाहन्छु, एकचोटि अवश्य हेर्नुहोला, उहाँ धेरै राम्रो, उहाँ यो जस्तो यो आर्टिस्ट खबर छ, आर्टिस्ट खबर चल्नुको पछाडि तपाईँको हात छ, अहिले तपाईँको बोली व्यवहार कति राम्रो छ, त्यस्तै यो विमल ब्रान्ड चल्नुको कारण नै विमल हो, त्यसरी जोड्न सक्नुहुन्छ तपाईँले, त्यसरी नै हो। जस्तै अहिले यो आर्टिस्ट खबर छ नि, अहिले यो आर्टिस्ट खबर अहिले तपाईँको भरमा चल्दछ, तपाईँलाई हेरेर तपाईँको के छ, तपाईँको चाहिँ क्यापेसिटी के छ, तपाईँको बोली व्यवहार कस्तो छ, त्यो हिसाबले नै चल्ने त हो नि। अरू मिडिया र मिडियाकर्मीहरू धेरै हुनुहुन्छ, तर तपाईँकै त्यहाँ किन नाम आउँछ त, त्यो तपाईँ माथि भर पर्छ नि। त्यस्तै मैले अघि नै विमल ब्रान्डको कुरा गर्दाखेरि, विमल ब्रान्ड के हो त, विमल ब्रान्ड के हो, कुन हार्मोनियम हो भन्ने हुन्छ नि त, त्यसको ममाथि डिपेन्ड पर्छ नि त। ओके, ल, हार्मोनियम चाहियो भने विमल ब्रान्डलाई सम्झिनुहोस् होइन, नम्बर भइस भनिसक्नु भएको छ। हस्, तपाईँको समयका लागि धेरै धेरै धन्यवाद दिन्छु। एकदम धन्यवाद, नमस्कार हजुर। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।